केही कुरा गाह्रो पनि पर्न जान्छ कि जस्तो पनि लाग्छ मलाई। तर प्रश्न भन्नुपर्छ, तासतुस त गर्नै पर्यो। अहिलेलाई एकछिनलाई चाहिँ अब दुखाइ भए पनि त्यसको स्वरूप चाहिँ पछि चाहिँ बन्दाखेरि फेरि त्यो फेरि के हुन्छ भन्दाखेरि सबैको लागि एउटा राम्रो हुन्छ भन्ने पनि छ। फेरि यिनै सेरोफेरो आफूलाई प्रस्तुत गर्नेछु। किन र सुरुमा भनौँ, अब उहाँले लेख्दाखेरि भाले बासेन भन्ने लेख्नु भएको रहेछ। फेरि मेरो फेरि के भयो भन्दा भाले बास्यो भनेर लेख्ने फेरि म परेँ है। उहाँले भाले बासेन भन्ने लेख्नु भएछ, मैले भाले बास्यो भनेर लेखेको छु फेरि। त्यस कारणले गर्दाखेरि अब उहाँले आशय चाहिँ उहाँले के भन्दा भाले बास्नुपर्छ र त्यो एउटा बास्ने भाले चाहियो भन्नुभयो होइन। तर मैले चाहिँ भाले बास्यो उज्यालो भइसक्यो भनेर धेरै वर्ष पहिले चाहिँ लेखिसकेको छु। त्यो बारेमा छुट उहाँले यत्रो किताब लेख्नुभयो होइन। तर चाहिँ अब राजनीतिक बाटो छोडिरहँदाखेरि गाली नगर्ने, उहाँले चाहिँ अब 30 वर्षदेखि सङ्घर्ष गर्दै आउने होइन। अनि सङ्घर्षको चाहिँ के अरे केही पात्रहरू, आदरणीय पात्रहरूलाई पनि उहाँले चाहिँ उहाँको विचारलाई पनि समर्थन गर्ने। तर होइन, उहाँहरूले लिएको विचार दर्शन चाहिँ यसरी आएको छ भन्ने बारेमा चाहिँ अलिक कन्जुसाइ गर्नुभयो भन्ने लागेको छ। तर फेरि म त्यतै हो है भन्ने चाहिँ देखाइरहनु भएको छ है फेरि। त्यस कारणले त्यहाँ अब यहाँ छ्याक्क हुनु समस्या छ होइन। बरु गुमा यदि गुमा फस्टाएको मुला हो भने यहाँ त चाहिँ यही आदिवासी जनजाति भन्नेहरूको गुमा फस्टाएको मुला हो। यहाँ चाहिँ रत्ती थुप्रै गरेपछि अचार खाए पनि भयो, त्यहाँ समस्या त्यहाँ छ। त्यस कारण यहाँ अलिकति सिम्बल मिलाउनु पर्छ होला जस्तो मलाई लाग्छ। किन रत्ती थुतेर खाइदियो, अचार बनाएर खाने, अम्लेर खाने, केर खाने, आचुटीहरू छैन मलाई भन्ने पनि के हो नि भयो भन्दाखेरि त हजुरको अब घुमीफिर रुङ्गाटाप भने जस्तो त्यही आदिवासी महासङ्घको चाहिँ नेता हुने भयो, काङ्ग्रेससँग बार्गेनिङ गर्ने भयो है, एमालेसँग बार्गेनिङ गर्ने भयो र सिङ्गो चाहिँ अब मुक्तिको लडाइँको नेतागिरी गर्नेले एउटा संसदसित पद साट्ने भयो। किन यसले त्यता पुर्यायो भन्ने चाहिँ मेरो छ। त्यस कारणले गर्दा यसले चाहिँ के भन्दा राजनीतिक पाटो यो भनेर चाहिँ अलिकति इङ्गित गरिदिएको भए साह्रै राम्रो हुन्थ्यो होला। यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार छ। र म आज यहाँ विमर्श कार्यक्रममा आइरहँदाखेरि मलाई चाहिँ अलिक अप्ठ्यारो महसुस भइरहेको छ। किन भन्दाखेरि अब कुन पाटोबाट चाहिँ यहाँ प्रवेश गरौँ भन्ने पनि हो। अब एकातिर एउटा राजनीतिक क्षेत्रमा चाहिँ लामो समयदेखि क्रियाशील हुँदै आएको र एउटा जिम्मेवारी पनि भाग, अर्कोतिर फेरि फ्रिल्यान्सर पनि हो म। अब त्यो ढङ्गको दृष्टिकोणबाट पनि बोल्नै पर्ने हुन्छ। फेरि एउटा सामान्य पाठक पनि हो, चेतनशील पाठक, त्यताबाट पनि बोल्नु पर्ने हुँदाखेरि केही कुरा गाह्रो पनि पर्न जान्छ कि जस्तो पनि लाग्छ मलाई। तर प्रश्न भन्नुपर्छ, तासतुस त गर्नै पर्यो। अहिलेलाई एकछिनलाई चाहिँ अब दुखाइ भए पनि त्यसको स्वरूप चाहिँ पछि चाहिँ बन्दाखेरि फेरि त्यो फेरि के हुन्छ भन्दाखेरि सबैको लागि एउटा राम्रो हुन्छ भन्ने पनि छ। फेरि यिनै सेरोफेरो आफूलाई प्रस्तुत गर्नेछु। किन र फेरि आज हामी जे बहस गर्छौँ, जे विमर्श गर्छौँ त्यो नै फेरि अन्तिम हो भन्ने कुराहरू पनि होइनन्। खोज अनुसन्धानको क्रममा सुझाव सल्लाहहरू हामीले लिने दिने क्रममा अन्य कुराहरू हामीले थप होइन विकसित गर्ने त्यो सन्दर्भहरू पनि जोडिन सक्छन्। सर्वप्रथम म यहाँ एउटा सामान्य पाठकको रूपबाट आजको यो पुस्तक विमर्शमा प्रवेश गर्न चाहन्छु। अब पुस्तकको जुन लेखनी छ, मैले पनि भन्नै पर्छ, यो लेखनीमा गहनता छ, यो लेखनीमा धेरै मेहनत छ। के अरे लेखकजीले अघि प्रत्यक्ष रूपमा पनि भन्नुभयो र उहाँले आफ्नो प्राक कथनमा पनि भन्नुभएको छ। आज 30 वर्षसम्मको जुन एउटा अभियानमा जोडिँदै गर्दा, त्यहाँ हिँड्दै गर्दाखेरिका विभिन्न चाहिँ जुन उतार चढावहरू, त्यसले दिएका अनुभव, ज्ञान
आधारमा पनि यो पुस्तक चाहिँ आएको छ भने चाहिँ त्यो सही छ। र यो चाहिँ अघि हाम्रो ऋषि यादव सरले भनेकै कुरालाई मैले दोहोऱ्याउँदाखेरि यो पठनीय छ। यो किताबलाई जातिवादको शल्यक्रियालाई हरेक चाहिँ नेपाली जसले चाहिँ परिवर्तनको लागि केही पुगेन कि वैचारिक कुराहरू पुगेन कि केही चाहिँ अब अन्य भनौँ न त्यस्तो चाहिँ डेमोग्राफिकका कुराहरू होइन पुगेन कि भन्ने लाग्छ भने यो किताब आफैमा एउटा डिक्सनरी हो। त्यसले गर्दा समग्रमा चाहिँ यो पुस्तक के छ भन्दाखेरि सङ्ग्रहणीय छ, पठनीय छ। पठनीय भइसकेपछि त्यो आफैमा सङ्ग्रहणीय छ। तर जनजाति कल्चरबाट हेर्दाखेरि के लाग्न सक्छ भन्दाखेरि अब यो बाक्लो देखेपछि फेरि के हुन्छ भन्दाखेरि अब यो के हो, अब यहाँ के छ के भन्ने कुराहरू हुन्छ होइन। त्यसले गर्दा अब यहाँ घुस्ने हो कि नघुस्ने हो, यसो पढ्न पढ्दा गरेर सिरानीमा राख्यो पढेछ कि भन्ने जस्तो मात्रै गरेर जाने भने त यहाँनिरको सौन्दर्यता हामी पत्ता लगाउन सक्दैनौँ। यो सौन्दर्यतासँग हामी साइनो गाँच्न सक्दैनौँ। तर तपाईँले निश्चित एउटा चाहिँ के भन्दा एक पान्नालाई म चाहिँ अलि मेहनत गरेर पढ्छु, ध्यान केन्द्रित गरेर पढ्छु भनेपछि अब तपाईँ त्यहाँ चाहिँ अब डुब्नुभयो है। र डुब्दै जाँदाखेरि आफूले खोजेका कैयौँ कुराहरू त्यहाँ प्राप्त हुन्छन्, कैयौँ कुराहरू आफूले जानेका कुराहरू ठोक्किन्छन् र कैयौँ कुराहरू चाहिँ फेरि तपाईँले जे ढङ्गले जान्नु भएको छ त्यस्तो होइन कि जस्तो गरे पनि फेरि त्यहाँ चाहिँ आउँछ। र समग्रमा हामीले लेखकसँग चाहिँ बडा लामो वार्ता उसमा समयमा बस्नुपर्ने हुन्छ। किन भन्दाखेरि लगभग यो 390 पेजभन्दा बढी छ। 390 पेजसम्म चाहिँ उहाँसँग डुब्दै जाँदा घन्टौँ समय हामी उहाँसँग बस्छौँ अनौपचारिक रूपमा। र यति कुरालाई यहाँले मध्यनजर गरेर अगाडि अर्थात् एउटा खालको यो पुस्तकको बारेमा आज छलफल भइरहँदाखेरि जिज्ञासा राखिदिनु भयो भने यो पुस्तकलाई फेरि पनि आफूले सङ्ग्रह गर्ने र अरूलाई पनि सङ्ग्रह गर्नलाई रिफर गर्ने हुन्छ नि होइन। त्यो चाहिँ हामी गर्न सक्छौँ र गर्नु पनि पर्ने देखिन्छ। अब सामान्य यति कुरा भनिसकेपछि म एउटा विश्लेषणको पाटोतिर जान चाहन्छु। एउटा सजग पाठक, सजग नेपाली का नाताले म यो पुस्तकको विश्लेषणको पाटोतिर जान चाहन्छु। यहाँ जुन लेखकले जातिवाद भनेर उठाउनु भएको छ, यो जातिवादको सन्दर्भमा प्राध्यापक कृष्ण खनालले पनि एउटा लामो बहस भूमिका मात्र चाहिँ गर्नुभएको छ होइन। उहाँले चाहिँ यसलाई जातिवादको चाहिँ जुन आनीबानी हो त्यो चाहिँ अझै गहन हुन्छ। नेपालमा जुन खालको एउटा एकाधिकार छ यो चाहिँ हेजमोनी हो, अर्थात् चाहिँ प्रभुत्व भन्ने ढङ्गबाट उहाँले चाहिँ यहाँ केन्द्रित गर्नुभएको छ। त्यसपछि अब त्यसको साथसाथै फेरि उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि नेपाली भाषा, हिन्दू धर्म, संस्कृतिको प्रभुत्व र राज्य शक्तिमा अविच्छिन्न वर्चस्वका कारण आज पनि नेपालमा एकल जातीय सत्ताको चरित्र कायम छ भनेर एक खालको चाहिँ अस्वीकृति भन्ने चिज चाहिँ उहाँले दर्शाउन सक्नु भएको छैन होइन। त्यस कारणले गर्दाखेरि प्राध्यापक कृष्ण खनाल आफैमा चाहिँ अब नेपालमा गिने चुनेको एउटा व्यक्तित्व हो एकाडेमिक क्षेत्रमा। उहाँले पनि र एकाडेमिक क्षेत्रमा मात्रै नभएर उहाँले पोलिटिकल्ली, सोसल्ली, इकोनोमिकल्ली पनि अर्थात् पोलिटिकल इकोनोमी बारेमा पनि कलम चलाउनु हुन्छ। उहाँका केही यी कुराहरूले चाहिँ अब लेखकले भन्न खोजेको कुराहरूमा चाहिँ केही स्वीकृतिहरू चाहिँ राखेको म देख्छु। तर देख्दै पनि अब के हुन्छ भन्दाखेरि उहाँले पनि भूमिका मार्फत अब चाहिँ लेखक चाहिँ यसरी जानुपर्छ भन्ने कुराहरू राख्नु भएको छैन र लेखकको विचारले यो खालको विचार सिद्धान्तलाई अङ्गीकार गरेर गयो भने
राम्रो हुन्छ भन्नु चाहिँ सक्नु भएको छ। तर अन्ततमा चाहिँ के छ भन्दा पोसिबिलिटी चाहिँ उहाँले देखाउनु भएको छ, सम्भावना चाहिँ छ, परिवर्तनको सम्भावना छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अहिले जे जति परिवर्तनहरू भए मन माझिएर भएन, मन माझिएर चाहिँ यो परिवर्तन भएको भए सायद यसरी लेख्नु पर्दैन थियो कि भन्ने जस्तो आशय पनि उहाँले देखाउनु भएको छ। तैपनि अब परिवर्तनको जुन चक्र छ या चाहिँ अगाडि बढ्ने जुन चाहिँ प्रक्रिया हो त्यसलाई चाहिँ उहाँले रोक्न सकिन्न, घडीको सुई उल्टो घुमाउन सकिन्न स्वीकार्नु भएको छ। त्यसमा मेरो पनि सहमति रह्यो। अब अर्को चाहिँ के छ भन्दाखेरि केही स्पष्ट हुन पर्ने कुराहरू चाहिँ मैले इङ्गित गरेको छु। सुरुमा भनौँ, अब उहाँले लेख्दाखेरि भाले बासेन भन्ने लेख्नु भएको रहेछ। फेरि मेरो फेरि के भयो भन्दा भाले बास्यो भनेर लेख्ने फेरि म परेँ कि है। उहाँले भाले बासेन भन्ने लेख्नु भएछ, मैले भाले बास्यो भनेर लेखेको छु फेरि। त्यस कारणले गर्दाखेरि अब उहाँले आशय चाहिँ उहाँले के भन्दा भाले बास्नुपर्छ र त्यो एउटा बास्ने भाले चाहियो भन्नुभयो होइन। तर मैले चाहिँ भाले बास्यो उज्यालो भइसक्यो भनेर धेरै वर्ष पहिले चाहिँ लेखिसकेको छु। त्यो बारेमा छुट्टै चर्चा गरौँला। त्यो कोडमा चाहिँ हाम्रो मिलन नभए पनि अहिले आएर जुन खालको विषयवस्तुहरू उठान भइरहेछ, जुन खालको अभियानहरू चलिरहेछ, यसले चाहिँ हाम्रो मिलन धेरै चाहिँ त्यो अब होइन फराकिलो बनाएको छ भन्ने चाहिँ लाग्छ। अब विश्लेषण गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि जस्तो अब उहाँले मार्क्सिस्ट भ्यूबाट चाहिँ आफूलाई टोटल्ली आइसोलेट गर्न सक्नु भएन भन्ने कुरा अघि पनि राख्नुभयो। त्यो कुराहरू यहाँ देखिन्छ। जस्तो अब क्लाइन्ट्सका कुराहरू, गोत्रका कुराहरू भए होइन, जाति राष्ट्रका कुराहरू भए, त्यसलाई चाहिँ त्यहाँनिर अलिक खारिनुपर्छ कि भन्ने लाग्छ। जस्तो हामीले पढाउँदै गर्दा के भन्छौँ भन्दाखेरि जाति, जनजाति, जाति, जात भन्छौँ होइन। जातलाई नेसनमा पढाइन्छ, नेसनको चाहिँ यो पाटो हुन्छ भनेर चाहिँ हामी भन्दछौँ, जातिको चाहिँ यो पार्ट हुन्छ, जनजातिको यो पार्ट हुन्छ भनेर हामी चाहिँ पढाउँदै गर्छौँ, भन्छौँ। त्यो अनुसार रेफरेन्सहरू पनि हामीले पेस गर्छौँ। र उहाँको चाहिँ अब यहाँ अलिकति के छ भन्दा जात पनि भन्नुभएको छ, जाति पनि भन्नुभएको छ, अनि त्यहाँनिर अब क्लान के अरे नेसन पनि भन्नुभएको छ, राष्ट्रलाई पनि नेसन भन्नुभएको छ, जातिलाई पनि नेसन भन्नुभएको छ, जातलाई पनि नेसन भन्नुभएको छ। यसलाई चाहिँ अलिकति क्लियरिफाई गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। अब खसारले चाहिँ खसारले चाहिँ खासमा जाति हो कि जात हो होइन, यो बारेमा पनि यो पुस्तक चाहिँ क्लियर हुनुपर्छ अगाडिको दिनमा भन्ने चाहिँ लाग्छ। अनि अर्को के छ भन्दाखेरि वर्गीय र जातीय कुराहरू चाहिँ जुन छ पेज चाहिँ तपाईँको 10 मा छ। यो वर्गीय र जातीय कुराहरू चाहिँ पेज 10 मा छ। त्यो पेज 10 मा हेरिरहँदाखेरि के हुन्छ भन्दाखेरि यहाँ जातको श्रेष्ठता र निष्ठा पनि के छ भन्दाखेरि यो वर्गीय उसको कुरा हो भन्ने कुरा चाहिँ यहाँ लेख्नु भएको छ होइन। तर चाहिँ फेरि अब अर्को कुरा के छ भन्दाखेरि वर्ग तथा जात भन्ने कुरा छ। वर्ग तथा जात भन्दाखेरि अलिकति कसो चाहिँ क्लियरेन्स आउँदैन कि भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ देखिन्छ। अब अहिले संसारभरि पुँजीपति वर्ग र मजदुर वर्ग बिचको लडाइँ जारी छ भन्नुभएको छ उहाँले होइन। फेरि पछि आएर त्यसलाई करेक्सन त गर्नुभएको छ, तर त्यो चिजलाई यसबारेमा पछि चर्चा गरिने छ या केही जोडेर त्यसलाई अगाडि क्लियर गरिदियो भने यो पुस्तकको मिठास अझै आउँछ होला भन्ने चाहिँ मेरो विश्लेषण छ, मेरो हेराइ त्यस्तो र अब यो वर्गीय के अरे पुँजीपति वर्ग र मजदुर वर्ग बिचको लडाइँको चाहिँ जुन सन्दर्भ छ त्यसलाई चाहिँ अहिलेको सन्दर्भमा हामीले हेर्दाखेरि बहुआयामिक ढङ्गबाट हेर्न जरुरी छ जस्तो देखिन्छ। यो मैले कुन पृष्ठभूमिमा भनिरहेको छु भन्दाखेरि अहिले नेपालमै पनि नेपालको पोलिटिकल साइन्स
फ्याकल्टी अन्तर्गत चाहिँ जति केही रेफरेन्स किताबहरू के निस्केका छन् भन्दाखेरि विगत 200 वर्षसम्म मार्क्सिजमले थान्यो या युरोपमा जन्मिएको एउटा चाहिँ विचारकको किताबले त्यो थान्यो, तर अब त्यो फेल्योर भइसक्यो। नयाँ विचारकको विचार अर्थात् चाहिँ थ्योरी होइन त्यो चाहिँ आएको छैन भनेर अहिले नेपालको युनिभर्सिटिजहरूमा पढाइ हुने किताबहरूमा पनि लेखिएको छ। त्यस कारण यहाँनिर अलिकति यो जातिवादको शैलीगिरालाई हामीले आम जनता समक्ष वकालत गरेर भन्दाखेरि यो चाहिँ छ है। ती 200 वर्ष अगाडि जुन किताब रह्यो र त्यसले 200 वर्षको अहिलेको परिवेशसँग चाहिँ धान्यो हो भने अबको अगाडि जाने सन्दर्भमा नेपालको जुन चाहिँ विशेषता छ त्यो विशेषता अनुसारको चाहिँ राज्य व्यवस्थाको परिकल्पनाको लागि पनि विचार जन्मिएको छ भन्न चाहिँ सक्नुपर्ने हुन्छ। म त्यसमा अहिले पछि आउँछु। र अनि यो आदिवासी र जनजाति सम्बन्धमा पनि उहाँले लेखकीय ढङ्गबाट सिधै चाहिँ ठग्याइ हानेर व्याख्यामा आएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जस्तो आदिवासी / जनजाति भनिन्छ के, आदिवासी / जनजाति हुन त त्यहाँ उहाँले चाहिँ अब लेखकीय उसमा फलाने यस्तो छ, अनि के अरे महासङ्घले यस्तो भनेछ होइन, अर्को चाहिँ के अरे प्रतिष्ठानले यस्तो भनेछ भन्ने कुराहरू ल्याउनु भएको छ। तर लेखकले चाहिँ पहिला यस्तो गरी चाहिँ अब अभियानकर्मी भनेको नाताले मैले भन्नु खोजेँ कि अभियान कर्मी उहाँले चाहिँ आफूलाई करार गरिसकेपछि सिधै यो भनेर चाहिँ गइदिएको भए राम्रो थियो। किन भन्दाखेरि मेरो के अरे पढाइमा के लाग्छ भने आदिवासीहरू चाहिँ जनजाति हुन सक्छन् होइन, जनजाति स्टेज हो भन्ने कुरा उहाँले पनि स्वीकार्नु भएको छ। त्यो हामीले पनि त्यसरी नै भन्दै आएका हौँ। त आदिवासीहरू चाहिँ जनजाति हुन सक्छन्, तर सबै जनजातिहरू आदिवासी चाहिँ हुन सक्दैन। यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ होइन। अब यो यस्तो चाहिँ अब एकाडेमिक चाहिँ उसबाट हुन त अब फेरि पनि यहाँ भन्नुपर्ने हुन्छ, पुरा यो एकाडेमिक होइन, यो सहरियाला होइन भन्नुभएको छ। यो खास गरेर गाउँमा चेतना फैलाउनको लागि जोसँग चाहिँ एउटा के अरे ज्ञानका स्रोतहरू चाहिँ कमी छन् उहाँहरूको लागि यो पुस्तक लेखिएको। यहाँ सहरमा बस्ने अब सुटेड टुटेडले यो किताबमा अनेक थरी गर्न सक्छन् भन्नुभएको छ। तर म त्यसरी हेर्दिनँ। म पनि एउटा अभियान कर्मीको नाताले पनि ठ्याक्क भन्दाखेरि यस्तो कुराहरूमा चाहिँ क्लियर गरिदिँदाखेरि जाति हुन्छ होला जस्तो लाग्छ। अहिले के भन्छ भन्दाखेरि मान्छे 3 जनजाति भन्छ क्या, त्यो राम्रो कुरा होइन क्या होइन। तपाईँ जनजाति, तपाईँलाई जनजाति हो तपाईँ भन्यो भने त्यो राम्रो कुरा होइन क्या। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको एउटा चाहिँ विकास क्रमको स्टेज हो। तपाईँलाई आदिवासी हो भनेपछि त्यो कसैले खोज्न मिलेन, तर जनजाति भन्ने कुरा तपाईँको त्यो खोज्न पनि सकिन्छ, त्यो हराउन पनि सकिन्छ, हराउन हाल्न पनि पर्छ। त्यस कारणले यो पहिचान चाहिँ जुन बनाइएको छ त्यो अलि गलत दृष्टिकोणबाट यसलाई हटाउने सन्दर्भमा चाहिँ आदिवासी जनजाति हुन सक्छन् र सबै जनजाति चाहिँ आदिवासी हुन सक्दैनन् भन्ने कुरा चाहिँ भन्नुपर्छ। हामीले कतिपय हाम्रो काठमाडौँमा बस्ने दिग्गजहरूलाई उनीहरू पनि के भन्छन् भन्दा जनजाति भनेपछि एउटै भाषा संस्कृति यहाँ भएको भनेर बोलमोटर पार्न खोजिरहेछन् क्या। यसैमा फेरि अब मङ्गोल भन्ने कुरा आइरहेको छ फेरि हेर्नुहोस् होइन, फेरि मङ्गोल भन्ने कुरा आएको छ। अब चिनमा त्यत्रो चाहिँ के चिनभन्दा उतातिर मङ्गोलहरूको छुट्टै देश छ मङ्गोलिया, त्यहाँ बिचमा पनि त्यस्तै त्यस्तै अनुहार भएका छन्, तिनीहरू आफूलाई मङ्गोल भन्दैन। अनि अनुहारको चाहिँ एउटा चाहिँ सेप मिल्दैन, मङ्गोल भन्नुपर्ने भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। फेरि त्यसमा के भयो, मङ्गोल भन्ने बित्तिकै के भयो, मूलवासी भन्ने कुरा होइन, मूलवासी हो आदिवासी होइन भन्ने कुराहरू आएको छ। त्यस कारण यो शब्दमा खेल्न खोज्नेहरूको लागि त अब विभिन्न खाले चाहिँ अब तर्क वितर्कले केही पनि काम नगर्ला, अब न्यु खोज्ने कुराहरू मात्रै छन् त्यहाँ। तर यो हाम्रो डकुमेन्ट भएको हुँदाखेरि यो कुराहरूमा क्लियर भएर अगाडि गइदियो भने अति चाहिँ राम्रो हुन्छ। अब यो अनि अर्को पाटो के छ, पेज 30 तिर आउँदाखेरि यो जस्तो रामवरण यादवको अघिको कुरा आयो, अनि सुभाष नेमाङहरूको कुराहरू आयो। अब जति पनि के अरे आदिवासी जनजातिहरू या चाहिँ पीडित समुदायहरू या चाहिँ मुक्ति हुनुपर्ने पाउनुपर्ने जति पनि चाहिँ जाति समुदायहरू या नेपाली जनता छन् उनीहरू कहिलेसम्म चाहिँ प्रयोग भइरह्यो त, हामी चाहिँ प्रयोग भइरहेका छौँ भन्ने कुरा आएको छ। तर कहिलेसम्म होइन, यसलाई चाहिँ त्यतैतिर चाहिँ क्वेसन रेज गरेर
त्यो टपिक्सलाई चाहिँ त्यतै क्लोज गरिदिँदाखेरि धेरै राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। अनि अब विचार्ने कुरो के छ भन्दाखेरि सामाजिक क्रान्तिको कुरालाई लेखकजीले चाहिँ बढी जोड दिनुभएको छ। सामाजिक क्रान्ति हाम्रो चाहिँ अब यो प्रारम्भिक क्रान्ति हो भन्नुभएको छ होइन। अब तर फेरि हामी चाहिँ पावरमा जानको लागि राजनीतिक क्रान्ति पनि गर्नुपर्छ भन्ने कुरा पनि छ। त्यस कारणले राजनीतिक क्रान्ति गर्नुपर्ने हामीलाई सामाजिक क्रान्तिमा केन्द्रित त्यो राजनीतिक क्रान्तिबारे क्लियर हुनलाई कति समय हामीले छलफल गर्ने र त्यो छलफल गरिसकेपछि अब हाम्रो प्रारम्भ चाहिँ सामाजिक क्रान्तिबाट हुन्छ भनेर चाहिँ हामीले चाहिँ कहिले कसलाई कसरी चाहिँ कन्भिन्स गर्ने हो यसबारेमा पनि हामीले धेरै छलफल गर्नुपर्छ होला जस्तो लाग्छ। अब अर्को कुरा छ राज्यलाई चाहिँ विभेदकारी संयन्त्र भन्नुभएको छ। अब यो साँच्चै विभेदकारी हो त? संसारको चाहिँ उसमा के अरे मानकमा हेर्ने हो भने राज्य सधैँ विभेदकारी हो कि होइन? विभेदकारी हो भने त्यो राज्यलाई नमान्ने चाहिँ अब जनता तयार गर्ने सन्दर्भमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ होइन। विभेदकारी होइन, विभेदकारी हुन सक्छ र खास गरेर यो चाहिँ अब शासकहरूको चाहिँ प्रवृत्तिमा चाहिँ आधारित हुन्छ भन्ने कुरा हो भने त्यही ढङ्गले हामीले चाहिँ जनतालाई सचेत गर्नुपर्छ होला जस्तो लाग्छ। अनि निजी सम्पत्ति र पितृसत्ताको कुरा छ। निजी सम्पत्ति र पितृसत्ताको कुरा चाहिँ निजी सम्पत्तिले पनि धनी गरेको कुरा गर्यो र पितृसत्ताले पनि धनी गरिब बनाउने कुरा चाहिँ त्यो वातावरण बनायो। यहाँ वर्गीय एउटा चाहिँ समाजको निर्माण गर्नलाई चाहिँ त्यो एउटा चाहिँ त्यसले भूमिका खेल्यो भन्ने कुरा छ। अब यसमा के मेरो क्वेसन के छ भन्दाखेरि के पितृसत्ता र निजी सम्पत्तिका कुराहरू एउटै हुन् भन्ने चाहिँ मेरो एउटा जिज्ञासा छ। अब यहाँनिर यसरी चाहिँ सरसर्ती हेर्दै जाँदाखेरि म एकदम संक्षिप्तमा गइराखेको छु है। यसरी सरसर्ती हेर्दै जाँदाखेरि जुन आउती र अम्बेडकरको सपनाको कुरा आउँछ। आउतीले जुन वैज्ञानिक समाजवादी के कम्युनिस्ट के पार्टी खोलेर उहाँले त्यो पार्टी खोल्दाखेरिको दस्तावेज जुन जातिको बारेमा चाहिँ लेख्नुभयो त्यसमा उहाँले भन्नुभयो सही सिद्धान्त चाहिन्छ, नेतृत्व पनि त्यस्तै खालको चाहिन्छ र चाहिँ अब नयाँ व्यवस्थातिर हामी चाहिँ उन्मुख हुनुपर्छ भन्ने कुरा गर्नुभयो। उत्पीडितहरूको सवाल अम्बेडकरले चाहिँ शिक्षित बन्न, सङ्गठित बन्न, सङ्घर्ष गर्नु, अघि सरले पनि त्यो कुरा चाहिँ इङ्गित गर्नुभयो भन्ने कुरा गर्नुभयो होइन। अब यसमा चाहिँ अब एउटा विश्लेषण गरेर हेर्दाखेरि त्यो शिक्षित, सङ्गठित र सङ्घर्षशील हुने कुराहरूलाई हामीले कसरी लान सकिन्छ भन्ने बारेमा अलिक व्यापक छलफल गर्नुपर्ने देखिन्छ। अब अर्को कर्सन भएको कुरा के छ भन्दाखेरि कहीँ दल हुन त अघि उहाँले मौखिक रूपमा भौतिक रूपले नै उपस्थित भएर पनि भनिसक्नुभयो। त्यहाँ एउटा छनक के आउँछ भन्दा बरु दल चाहिन्न के अरे अब हाम्रो महावीर पुन जस्तो व्यक्तित्व, कुलमान सिंह जस्तो व्यक्तित्वलाई दिए पनि देश समृद्ध हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब त्यसले अलिकति के भन्दा कन्ट्रोभर्सी खडा गर्छ भनेर मैले सचेत गर्न मात्रै चाहेको, तपाईँलाई आलोचना गर्न चाहेको होइन। माथिको कुराहरू उठाउनु भएको छ। अनि के अरे पार्क जङ ही भन्ने चाहिँ कोरियन नेताको कुराहरूलाई जोड दिनुभएको छ, उदाहरण त्यो दिनुभएको छ। उहाँहरू चाहिँ दलकै नेता हो नि त भनेर उहाँलाई स्मरण गराउनु खोजेको मात्र है। मैले धेरै आलोचना मैले गर्नु खोजेन। अर्थात् दलको नेता चाहिँ सही हुनु पऱ्यो। अब यहीँनिर मैले जोड्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि नेतृत्व निर्माणको सन्दर्भमा
नेपाली समाज अहिलेसम्म काबिल भएको रहेछ भन्ने कुरा पछिल्लो के अरे यो दृष्टान्त भन्छ होइन, भाष्य पनि भन्छ के अरे, पछिल्लो दृष्टान्तले चाहिँ क्लियर गर्यो। 2/3 बहुमत दियो, अब यही हो नेता भनेर दिएको होइन रहेछ। अब मै घट्टा बाँदर जस्तो है, मालिकलाई जोगाउँछु भनेर चाहिँ अब फटेर त्यहाँ अब मालिक उसमा मालिकलाई जोगाउँछु भनेर तिराने मालिककै घाँटी छेडिदिएर मालिकलाई उतारी पार्ने जस्तो यस्ता चाहिँ नेता त हाम्रो चाहिँ हामीले छाने रहेछौँ। त्यस कारण नेतृत्व निर्माणको सन्दर्भमा हामी जुन जुन ठाउँमा छौँ हामी कतिको सेन्सिटिभ छौँ हो कि। अब नेतृत्व निर्माण भनेको अहिले त अध्यक्ष बनाउनलाई मात्रै नेतृत्व भनिन्छ के अरे होइन, बाध्यात्मक परिस्थिति अनुसार अध्यक्ष चुन्नेलाई मात्रै नेतृत्व भनिन्छ के अरे। तर उसँग गार्जेनसिप छ कि छैन, उसँग त्याग तपस्या समर्पणहरू छ कि छैन, यो कुराहरू बारे चाहिँ हामीले अलिकति कडै तरिकाले जानुपर्ने देखिन्छ। होइन भने अब के अरे यता चित्त दुख्ला उता चित्त दुख्ला भन्ने जस्तो कुरा गर्ने भने हामी पनि एउटा खालको भ्रमबाट सजिलै मुक्त हुन सक्ने देखिँदैन। अनि अर्को केही ठाउँमा अलिकति शब्द चयन मिलाउनु पर्छ होला भन्ने हो, गुमा फस्टाको मुला भन्नुभएको छ उहाँले होइन। यसलाई अलिकति मिलाएर लेख्नुपर्छ होला आगामी दिनमा। तर त्यो सत्ताधारीलाई उहाँले गुमा फस्टाको मुला भन्नुभएको छ होइन। तर मेरो विश्लेषण चाहिँ के छ भन्दाखेरि सत्ताधारीहरू गुमा फस्टाको मुला होइनन् होइन। उनीहरू त चाहिँ के भन्दाखेरि अब त्यस्तो ल गुमै भए पनि उनीहरू चाहिँ ढाङ्गिएका बाँसो या दु यताबाट उखुलो उताबाट उम्रिन्छ, उताबाट उखुलो उताबाट उम्रिन्छ, हुँदै हुन्न। यताबाट फुरुत्ती गयो फेरि उता पलाइसक्छ, समस्या छ होइन। बरु गुमा यदि गुमा फस्टाको मुला हो भने यहाँ त चाहिँ यही आदिवासी जनजाति भन्नेहरूको गुमा फस्टाको मुला हो। यो चाहिँ रत्ती टुच्चेर चाहिँ गरेपछि अचार खाए पनि भयो भने हातको मुलै हुन्छ, समस्या त्यहाँ छ। त्यस कारण यहाँ अलिकति सिम्बल मिलाउनु पर्छ होला जस्तो मलाई लाग्छ। किन रत्ती टुच्चेर खाइदियो अचार बनाएर खाने, अम्लेर खाने, केर खाने, आत्रुटीहरू छैन मलाई त्यो छ। यो छाती बन्दुक र छातीको कुरा ल्याउनु भएको छ उहाँले अघि। बन्दुकले होइन अब छाती चाहिन्छ भन्नुभएको छ है, छाती चाहिन्छ भन्नुभएको छ। छातीलाई उहाँले प्रेमसँग सद्भावसँग जोड्नु भएको छ। यो सिमिलीलाई कसरी मिलाउने पाठकहरूले पनि उहाँलाई सुझाव दिनु होला। किन भन्दाखेरि छाती देखाएर हिँड्दै एउटा खाले दादाको कुरा पनि आउँछ होइन। दादा देखाएर हिँड्ने स्वाठे प्रवृत्ति भन्ने पनि त्यहाँ चाहिँ देखिन्छ। अब यसलाई चाहिँ अलिकति सिमिली मिलाएर राख्नुपर्छ, यो अलि आकर्षक भएन भन्ने चाहिँ मेरो सुझाव छ। अनि ज्ञान हस्तान्तरण गर्दै जाने भन्ने कुरा छ क्रान्तिको लागि। अब त्यो के ज्ञान हो त्यो स्पष्ट छैन होइन। क्रान्तिको लागि ज्ञान हस्तान्तरण गर्दै जाने भन्ने कुरा छ, त्यो स्पष्ट छैन। किन भन्दा हामीभन्दा अघिल्लो पुस्तालाई हेर्ने भन्छ त्यहाँ चाहिँ अब त्यो राजनीतिक क्रान्तिको ज्ञान त देखिँदैन। अब अर्थात् रहेछ भने पनि उहाँले त्यो हस्तान्तरण गर्ने त्यो त्यस्तो खालको खुबी होइन या के भन्ने त्यसलाई त्यो भएको पनि देखिँदैन। त्यस कारण कहाँबाट हो त्यो ज्ञान हस्तान्तरण गर्ने? हाम्रो अहिलेको जेनेरेसनले चुनौती खेपेर जुन ठोस एउटा चाहिँ चिज निकाल्छौँ त्यो हस्तान्तरण गर्दै जाने हो या अब के हो यसबारे चाहिँ स्पष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब ज्ञानले सत्य निर्माण गर्छ, सत्यले शक्ति निर्माण गर्छ भन्नुभएको छ। अनि मुक्तिका लागि क्रान्ति हुनुपर्छ र त्यो क्रान्ति चाहिँ प्रेमसँग जोडिएको हुनुपर्छ भन्नुभएको छ। सपना देखिनुपर्छ, सपनाको लागि त्यो देखिने सपना प्राप्तिको लागि चिन्तन मनन गर्नुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्नुभएको छ। अनि जो क्रान्तिको कुरा चाहिँ हामी गर्छौँ त्यो क्रान्तिमा चाहिँ समर्पण भएन भने चाहिँ त्यो क्रान्ति हुँदैन। त्यो क्रान्ति चाहिँ के हुन्छ त्यहाँ धर्म रहन्छ भन्ने कुराहरू चाहिँ यहाँ देख्नु भएको छ। यो सबैको लागि चाहिँ उहाँले के भन्नुभएको छ मनको डर निकाल्नुपर्छ भन्नुभएको छ। यहाँनिर अलिकति भावनात्मक कुरा चाहिँ बढी आयो कि भन्ने मेरो चाहिँ विश्लेषण छ। मनको डर चाहिँ निकाल्ने भन्ने कुरा छ। त्यो मनको डर कसरी निस्किन्छ? अब मनको डर निकाल्नलाई त तपाईँ पिएचडी गरेर पनि निकाल्न सक्नुहुन्न होइन। यहाँ चाहिँ डक्टर देख्ने चाहिँ अब केशवचन्द्र बराल जस्ता मान्छेहरू त हुनुहुन्छ नि होइन। अब डाक्टर ओम गुरुङ जस्ता मान्छेहरू पनि त हुनुहुन्छ नि।
त्यो उहाँको मनको डर निस्किँदै निस्किन्न, केले निस्किने हो त्यो मनको डर होइन। त्यस कारणले अब यसलाई चाहिँ यहाँनिर माझ्ने कुराहरूबारे चाहिँ क्रान्तिको हतियार निर्माण गर्ने बारे चाहिँ अब यतिका किताब लेखिसकेपछि न्यु खोजिसकेपछि अहिले तँलाई न्यु खोज्नु पर्यो भन्ने चाहिँ मेरो सुझाव र अब अन्त्यतिर जाँदैछु म विश्लेषणको अन्त्यतिर। उहाँले मार्टिन लुथर किङको उसलाई चाहिँ के अरे उहाँ पनि मुक्तिको लडाइँको एउटा चाहिँ ऊ पथ प्रदर्शक हो, नेताहरू सबै हो। उहाँको भाषणहरू साँच्चै आँगै जिरिङ्ग गर्ने खालका भाषणहरू छन्। अब उहाँले के भन्नुभयो, दौड या दौड्नुपर्छ होइन, दौड्न सक्दैनौँ भने हिँड्नुपर्छ। अब हिँड्न सक्दैनौँ भने अब घस्रिने कुराहरू छन् है, घस्रियो घस्रिने भने अब जे गर अब तर गर्न गर भन्ने चाहिँ भन्नुभएको छ। यसरी यो किताब टुङ्गिँदाखेरि अलिक मजा आएन भन्ने चाहिँ मेरो विश्लेषण छ। किन भन्दाखेरि अब यो घस्रिने नसके पनि अब सक्ने जति जे सकिन्छ गर भन्ने हो नि के हो नि भन्दाखेरि त हजुरको अब घुमीफिर रुङ्गा टाप भने जस्तो त्यही आदिवासी महासङ्घको चाहिँ नेता हुने भए, काङ्ग्रेससँग बार्गेनिङ गर्ने भए है, एमालेसँग बार्गेनिङ गर्ने भए र सिङ्गो चाहिँ अब मुक्तिको लडाइँको नेतागिरी गर्नेले एउटा सांसदसित पद साट्ने भयो। किन यसले त्यता पुर्यायो भन्ने चाहिँ मेरो छ। त्यस कारणले गर्दा यसले चाहिँ के भन्दा राजनीतिक पाटो यो भनेर चाहिँ अलिकति इङ्गित गरिदिएको भए साह्रै राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मेरो छ। समतामूलक समृद्धिको कुरामा पनि मेरो अलिकति कमेन्ट छ। किन भन्दा समृद्धि भएर मात्रै पनि हाम्रो चाहिँ के हुन्छ, उहाँले ल्याउनु भएको छ, फेरि अलिकति तल गएर त्यहाँ चिप्लिनु भएको छ कि समृद्धि समतामूलक, समृद्ध देश समतामूलक समाज भन्नुभएको छ होइन। अझ देश समृद्ध भएर मात्रै चाहिँ समाज समतामूलक हुन चाहिँ सक्दैन होला होइन। तपाईँ र म पनि व्यक्ति चाहिँ समृद्ध भएर चाहिँ हाम्रो चाहिँ समाज चाहिँ समतामूलक ढङ्गले सम्मान पाउने चाहिँ अवस्थाको हुन्छ होला भन्नेमा चाहिँ अलिकति छलफल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हुन त अब 2/3 वाला प्रधानमन्त्रीले अब सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली भन्ने कुराहरू ल्याएर चाहिँ मान्छेलाई झ्यारी पिटाएर गाँठी होटी भन्ने पारे होइन। भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर चाहिँ नेपालगञ्जतिरैबाट बाबु उतै भनेर चाहिँ अब वकिल बास्कोटालाई चाहिँ सिधै बालकोटतिर पुर्याइदिए होइन, तर जेल कोचेनन् र यस्तो खालको प्रवृत्ति हुन्छ। त्यस कारणले समतामूलकमै हामीले चाहिँ बढी फोकस गरौँ होला होइन। किनभने अस्तित्वको कुरा छ, पहिचानको कुरा छ, अस्तित्वको कुरा छ, अर्थात् लङ लाइफको कुरा छ होइन, लङ लाइफको कुराहरू छ। र अब यति कुराहरू आइसके पछाडि अब चाहिँ अलिकति अर्को पाटोमा प्रवेश गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। जुन किताबले यहाँ चाहिँ अब यतिका चाहिँ के अरे शल्यक्रिया गर्दै आइसकेपछि त्यहाँ चाहिँ अब धागो सिलाएर अब दबाई यो खाने, अब इन्जेक्सन यो लाउने होइन, यो ट्याक भनिदिएको भए बिरामी सन्चो हुन्थ्यो कि। यहाँ अब दबाईहरूको रिफर छैन के हो कि, दबाईहरूको रिफर छैन, त्यो चाहिँ अब रिफर चाहिँ अब गर्नुपर्छ किताबले भन्ने चाहिँ सुझाव हो। अब यसलाई कसरी लान सकिन्छ भोलि त्यो जातिवादको शल्यक्रियाको चाहिँ बाटो, त्यसमा राजनीतिक पाटो चाहिँ जोड्न जरुरी छ। त्यसमा अन्य कतिपय पाटोहरू छुटेका पनि छन्, त्यो अब वैयक्तिक रूपमा पनि हामी उहाँलाई सुझाव दिनेछौँ। त्यो यति कुरा चाहिँ भनिसके पछाडि अब म कहाँ जान्छु भन्दाखेरि उहाँले यत्रो किताब लेख्नुभयो होइन, तर चाहिँ अब राजनीतिक पाटो छोडिरहँदाखेरि गाली नगर्ने, उहाँले चाहिँ अब 30 वर्ष चाहिँ सङ्घर्ष गर्दै आउने होइन। अनि सङ्घर्षको चाहिँ के अरे केही पात्रहरू आदरणीय पात्रहरूलाई पनि उहाँले चाहिँ उहाँको विचारलाई पनि समर्थन गर्ने, तर होइन उहाँहरूले लिएको विचार दर्शन चाहिँ यसरी आएको छ भन्ने बारेमा चाहिँ अलिक कन्जुसाइ गर्नुभयो भन्ने लागेको छ। तर फेरि म त्यतै हो है भन्ने चाहिँ देखाइरहनु भएको छ है फेरि। त्यस कारणले त्यहाँ अब यहाँ छ्याक्क हुनु पऱ्यो भन्ने चाहिँ मेरो अब उहाँलाई बल सहितको सुझाव छ। अब
अब यदि भन्नुपर्दाखेरि म संक्षिप्तमा के भन्छु भन्दाखेरि अहिले जस्तो हाम्रो अगाडि विश्लेषण गरिराख्ने हाम्रो ऋषि सरले पनि त्यही कुरा राख्नु, रिप्रेजेन्टेसनको कुराहरूमा हामी सहमत हुन सकिन्छ भन्ने कुरा राख्नु होइन। तर अब अहिलेकै संरचनाभित्र सहमत हुन सकिन्छ कि के हुन्छ त भन्ने बारेमा फेरि दलको विकल्प दल भन्नेतिर उहाँले पनि अलि चाहिँ मन फुलाउनु भएन कि भन्ने मलाई लाग्यो है। अब यसमा के छ भन्दाखेरि म एउटा चाहिँ राजनीतिक फिल्डको पनि के अरे अब अभियन्ता भएको नाताले, सिपाही भएको नाताले हामीले जुन विचार चाहिँ बारे वकालत गर्दै आयो त्यो त बहुजातीय लोकतान्त्रिक समाजवादको विचार हो। त्यो त 30 वर्षदेखि यहाँ चाहिँ के छ, छलफलमा छ कि 30 वर्षदेखि छलफलमा छ। त्यस्तै विचार ल्याएर चाहिँ अब हजारौँ मान्छे दशरथ रङ्गशालामा जम्मा गरेर पनि तिनी हराइसके होइन, अन्य कहाँ जम्मा गरेर पनि तिनी हराइसके। तर एउटा विचार आयो बहुजातीय लोकतान्त्रिक समाजवादको विचार, त्यो 30 वर्षदेखि यहाँ सङ्घर्ष गर्दै आएको छ नि। कि यसले चाहिँ के अरे भाटा हानेन भनेर हो कि यसले बसको सिसा फुटालेन भनेर हो कि यसले बोर्डिङको चाहिँ के भन्छ ढोका जलाएन भनेर हो कि या के हो? त्यसैले यसमा चाहिँ अलि मन गर्नु पर्यो भन्ने मेरो अनुरोध रहन्छ। अब यो किन रहन्छ भन्दाखेरि हामी हो अभिव्यक्तिका कुराहरू हिजो मिलेनन् होला, तर लिखितमको रूपमा बगितम चाहिँ अब जस्तो मिठो नमिठो आए पनि लिखितम त के हो भन्दाखेरि यो मुलुकको चाहिँ विशिष्टता भनेको बहुजातीय छ, बहुधार्मिक छ, बहुभाषिक छ होइन, अर्थात् चाहिँ बहुआयामिक ढङ्ग छ भन्ने नि हो नि। यस्तो खालको चाहिँ सामाजिक संरचना भएको चाहिँ देशमा बहुजातीय लोकतान्त्रिक समाजवाद तर्फ उन्मुख भएको विचार नै के हुन्छ, कारगर हुन्छ भनेर हामी छलफल गर्दै आएका छौँ। अब यो चिज गर्दाखेरि के छ भन्दाखेरि फेरि जातिवादी कुरा आउँछ होइन, जातिको कुरा गर्दा जातिवादी कुरा आउँछ। तर राजनीति विज्ञानसँग चाहिँ मिल्नु पर्यो होइन, राजनीति चाहिँ विज्ञानसँग टाइअप हुनु पर्यो। विज्ञान फेरि राजनीतिको चाहिँ अब परिवर्तन उन्मुख त्यो थ्योरीसँग टाइअप हुन सकेन भने दुइटै फेल हुन्छ क्या। किनभने त्यसलाई पनि संरक्षण गर्नु पर्यो, यता पनि चिज मिल्नु पर्यो, नत्र ब्यालेन्स बिग्रिन्छ। तर त्यसो भए यो बहुजातीय लोकतान्त्रिक समाजवादको चाहिँ जुन सिद्धान्त छ जनमुक्ति विचारधारा भनेर यो चाहिँ ठिक हो कि होइन भन्ने कुरा अहिले चाहिँ पछिल्लो विज्ञानको थ्योरीको कसीमा राखेर मैले हेरेँ। खास गरेर म जनमुक्ति एकाडेमी पनि प्रमुख भएको नाताले त्यो अहिले के छ भन्दा अहिलेको विज्ञानको नयाँ चाहिँ थ्योरी भनेको क्वान्टम थ्योरी हो। क्वान्टम थ्योरीले के भन्छ भन्दाखेरि संसारको आँखाले नदेख्ने चाहिँ पार्टिकल्सहरू चाहिँ छन् भने पनि त्यसको महत्त्व छ भन्छ कि त्यसको अस्तित्व कायम हुनुपर्छ भन्छ। यदि त्यसको अस्तित्व कायम नहुने भने यो चाहिँ हाम्रो पर्यावरणीय होइन समग्र चाहिँ मानव चाहिँ जीवनमा नै त्यसको चाहिँ के छ असर पर्छ, त्यसले चाहिँ मानव जीवनलाई नै अप्ठ्यारो पार्छ भन्ने कुराहरू आएको छ। त्यो हिसाबमा भन्दाखेरि त जसको जित्नधारी उसको उतना भागीदारी, त्यो त हामीले भन्दै आएको नि त होइन, विगत 30 वर्षदेखि भन्दै आएको नि त। यो बारेमा चाहिँ लेखकज्यूले अब यसमा अलिकति गम्भीर ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो यता मात्रै दिनुहोस् मैले भन्दिनँ, जस्तो अब मङ्गोलको पाटोबाट चाहिँ के छ, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने जुन चाहिँ गरेका छ उहाँको पाटोबाट के छ त, अनि अब पूर्वमा लिङ्गवान भन्नेहरूदेखि लिएर अन्य चाहिँ अब तामाङ सालिङ दलहरू पनि छन् के उहाँहरूको पाटोबाट के थियो त भन्ने कुराहरू चाहिँ त्यहाँनिर अलिकति विश्लेषण चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। र त्यति गरिसके पछाडि अब यो जति पनि चाहिँ अब एउटा के अरे सङ्कलन छ, यहाँ चाहिँ विचारको एउटा बहाव छ, त्यो बहावले चाहिँ टेक्ने ठाउँ पाउँछ भन्ने चाहिँ मेरो निष्कर्ष छ। विद्रोहलाई कमान्ड गर्ने पनि पोलिटिकल आइडियोलोजीले हो होइन, त्यहाँ विद्रोह छ कि छैन भनेर चिन्ने पनि पोलिटिकल सेन्सले हो भने अब त्यसलाई भोलि व्यवस्थित गर्ने हरेक कुराको म्यानेजमेन्ट गर्ने भनेको राजनीतिक चाहिँ विचारधाराले हो। कुन चाहिँ राजनीतिक विचारधारा? उहाँले अब पुँजीवादलाई पनि स्वीकार्नु भएको छैन, कम्युनिस्टहरूलाई पनि स्वीकार्नु भएको छैन,
होइन राप्रपाको चाहिँ पुराना हो भनेर पनि उहाँले स्वीकार्नु भएको छैन। नस्वीकारेपछि त यो हो भन्नु पऱ्यो। त्यस कारण त्यो हो भन्नको लागि चाहिँ म एक पक्ष मात्रै भएर पनि हेर्दिनँ। एउटा चाहिँ जातीय मुक्ति आन्दोलनको अभियन्ताको हिसाबले पनि म के भन्न चाहन्छु भन्दा हामी हरेक जातिलाई राज्य सत्ताको मालिक बनाउँ। अर्थात् अबको लडाइँ के हो भन्दाखेरि 100 वर्षदेखि लिने ठाउँमा रहेकाहरू अब दिने ठाउँमा जान चाहन्छ होइन। त्यो दिने ठाउँमा जान चाहनुको लागि चाहिँ एउटा पोलिटिकल आइडियोलोजी चाहिन्छ। त्यो आइडियोलोजी भनेको 30 वर्षदेखि यहाँ जनमुक्ति विचारधारा भनेर सङ्घर्ष गर्दै आइरहेको शान्तिपूर्ण सङ्घर्षको रूपमा आइरहेको छ। त्यसको लक्ष्य भनेको बहुजातीय लोकतान्त्रिक समाजवाद हो। त्यसका केही कम्पोनेन्ट्सहरू छ जस्तो संहिताको कुरा हिजो हामीले गर्दाखेरि त्यो हास्यास्पद थिए। आज त्यो हामीले भने जस्तो नआए पनि त्यो संहितामा टेकेको छ। जातीय समानुपातिक प्रतिनिधित्व कुराहरू समावेशी भन्ने शब्दमा आएर टेकाइएको छ होइन। धर्मनिरपेक्षताको कुराहरू छन् अनि त्यस्तै अन्य धेरै सामाजिक न्यायका कुराहरू छन्। यो चिजहरू चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ यहाँ उर्गेल्न सक्नुपर्छ, यहाँ चाहिँ समेट्न सक्नुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण छ, मेरो सुझाव पनि छ। अब यो किन यस्तो गर्नुपर्ने भयो भन्दाखेरि आखिरीमा हामीले अब उहाँ र मेरो चाहिँ त्यो लडाइँको कुरा मिलेछ है। उहाँले पनि शान्तिपूर्ण भनेछ, म पनि शान्तिपूर्णै हो होइन। तर अब शान्तिपूर्ण लडाइँको सन्दर्भमा चाहिँ बहसहरू धेरै गर्नुपर्ने कुराहरू बारे चाहिँ अब हामीले निश्चित रूपमा चाहिँ जो अभियन्ता त्यो चाहिँ अब के अरे ओछ्यानमा बसेर सपना देखेर चाहिँ अभियन्ता हुने कल्पना गरेर त्यसबाट चाहिँ केही पनि सम्भव छैन। ऊ खट्नै पर्ने हुन्छ, खट्न जरुरी छ। त्यो खट्नको लागि हामीले देखेको चाहिँ जुन सपना त्यो सपनाबाट हामी चाहिँ बढी दीक्षित हुनु पर्यो। र शोषणको जुन सन्दर्भ छ, शोषण त अब हिजो चाहिँ पिँढी उता राखेर शोषण गर्ने थियो के अरे, अहिले काखैमा राख्ने हो, तिमी मेरै हो, तिमी चाहिँ मेरो आफ्नै हो भन्ने, चिमुट्ने, मार्ने, या गराउने गर्ने, उता बाहिर देख्दाखेरि राम्रो देखिनु पर्यो। फेरि यस्तो छ हेर्नुहोस् अहिलेको शोषणको विधि। त्यस कारण अब यो अभिजातीय वर्गहरूले विभिन्न खाले आइडियाहरू लिएको हुँदाखेरि अब हामीले देख्दा त अब जस्तो आदिवासी, म पनि एउटा आदिवासी भएको मान्छेले आदिवासी चाहिँ अब फिगरका मान्छेहरू कहीँ अध्यक्ष भएको छन्, कहीँ के खान्छन्, हुने खाएका छन् नि होइन। तर तिनीहरूको चाहिँ जुन सम्मानको कुराहरू छ, ग्लोरीको कुराहरू छ, त्यो चाहिँ छैन। कुनै पनि बेला तिनीहरू चाहिँ भोतेभाङ हुन सक्ने एउटा चाहिँ डरलाग्दो परिस्थिति छ। तर बाहिर हेर्दाखेरि उनीहरू एकदम राम्रा छन्, मटाएका छन्, सिल्ला भएका छन्, घरगोठ बनेको छ होइन, राम्रो होटेलमा चाहिँ खान सक्ने भएका छन्, राजनीतिमा हिँडेर पनि त्यो उनीहरू चाहिँ एउटा खालको शोषणलाई सहेर बसेकाहरू चाहिँ भए। र अब अन्तिममा चाहिँ म के भन्छु भन्दाखेरि हामीले जिम्मेवार नेतृत्वको कुरा गर्नुपर्छ, नेतृत्व निर्माण गर्नुपर्छ। जस्तो अब उहाँले जुन कोसिस गर्नुभएको छ नि, उहाँ अब एउटा फ्याक्टरको नेता हो भन्ने बारेमा तपाईँले मैले पनि बुस्ट गर्ने कुराहरूमा त्यो ध्यान दिनुपर्ने हुन्छ। अनि सरकारको कुरा छ, त्यसलाई अब जिम्मेवार सरकारको पनि हामीले परिकल्पना गर्नुपर्ने हुन्छ। अनि जो अभियन्ता हुन्छ या कार्यकर्ता त्यो पनि जिम्मेवार हुनुपर्छ र जनता पनि जिम्मेवार हुनुपर्छ। जनता जिम्मेवार नभएको हुनाले चाहिँ यहाँ धेरै समस्या भएको छ। त्यस कारण अलिकति यो परिवर्तनको सन्दर्भको कुरा गर्दाखेरि परिवर्तनको सन्दर्भ के हो भन्दाखेरि बहुआयामिकै हो। हामीले जातिवाद भनेर चाहिँ सुरुवात गरे पनि त्यो अब हाम्रो प्राध्यापक कृष्ण खनालले चाहिँ प्रभुत्व भने पनि अब कसैले चाहिँ अब नस्ले चाहिँ ऊ दमन भने पनि त्यो अन्ततोगत एकाधिकार नै हो होइन। एउटा एकपक्षीय चाहिँ त्यो शासन शैली, एकपक्षीय व्यवहार सबै हो। त्यसले चाहिँ निश्चित रूपमा नेपाल जस्तो देशमा अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ र त्यसले चाहिँ अप्ठ्यारो परिस्थितिमा सिर्जना गर्ने होइन। अघि हाम्रो लेखकजीले भने जस्तो काम गर्न चाहनेहरू विरक्तिएर कहाँ पुग्न पर्ने, घर बनाउनु छ अर्का आफ्नो, तर चाहिँ काम गर्न जानुपर्ने छ विदेशमा। यो खालको चाहिँ जुन अब संस्कार बनेको छ, यो संस्कारबाट हामी उम्कन सक्दैनौँ। त्यसको लागि राष्ट्रिय चाहिँ अर्थतन्त्रको निर्माणको जुन सन्दर्भहरू छन् अनि पोलिटिकल्ली चाहिँ अधिकार सम्पन्न गर्ने, बाँच र बाँच्नु देऊ, आफ्नो पनि अधिकार लिने, अरूको पनि अधिकार सुनिश्चित गर्ने खालको चाहिँ पोलिटिकल आइडियोलोजीलाई हामीले
बुस्टअप गर्नुपर्ने हुन्छ र अबको आन्दोलनको चाहिँ नेतृत्व कार्य चाहिँ विचार पनि त्यही हो र त्यसमा चाहिँ अब नमिलेको कुराहरू के छन् त्यो मिलाउने बारेमा बरु तमाम छलफल गर्न सकिन्छ किन 30 वर्षसम्म चाहिँ छलफल गर्दै आइसके पछाडि यो हारेको छैन जितेको नभए पनि त्यस कारणले अब जित्ने भनेको जुन चाहिँ हार्दै हारेको छैन त्यसैले नै हो जित्ने अब तीनटा शक्ति जो काङ्ग्रेस एमाले माओवादी के भन्नु भएको छ राप्रपा तिनीहरूको विकल्पको रूपमा चाहिँ अब के हो भने साम्यवादी विचारधारा पुँजीवादी विचारधाराको विकल्पमा चाहिँ अब जनमुक्ति विचारधारा बहुजातीय लोकतान्त्रिक समाजवादको लक्ष्य यो चाहिँ यो पुस्तकको मर्म बन्न सक्छ भन्ने कुरा यहाँहरू बिचमा राख्छु र यहाँ यो हाम्रो चाहिँ नागरिक चौतारी नेपालले जुन चाहिँ अब फोरम मलाई यहाँ दियो व्यक्तिगत रूपमा र लेखकज्यूसँग सँगै बसेर उहाँलाई जाऊ होइन अब केही अब चाहिँ अब तिखा त ज्यादै तिखा छैन तर ठिकको चाहिँ यताउता पनि अब गर्न पाउने वातावरण थियो अब अर्को विश्लेषकज्यूको पनि सुन्ने मौका चाहिँ जुन यो अवसर प्रदान भयो त्यस सबैको लागि धन्यवाद र आभार प्रकट गर्दै मेरो संक्षिप्त चाहिँ यो विश्लेषण तर्क वितर्क यही अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार